नमस्कार, कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ। दर्शकबिन समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी नेपाली चलचित्रको इतिहास खोतल्न गइरहेका छौँ। नेपाली चलचित्रको समग्र इतिहास बोक्नुभएकी महिला पात्र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। आज हामीसँग वरिष्ठ नायिका, नेपाली चलचित्र जगतकी प्रथम अभिनेत्री भुवन चन्द अतिथिको रूपमा हुनुहुन्छ। उहाँ पहिलो चलचित्र आमामा खेल्नुभएको थियो, जुन 2022 सालमा रिलिज भएको थियो। सशर्त हेर्ने हो भने करिब 60 वर्ष अगाडिबाटको उहाँको यो अभिनय यात्रा अहिले 7 दशकमा अगाडि बढिरहेको छ। अहिलेसम्म पनि उहाँ क्रियाशील रूपमा अगाडि बढिरहनु भएको छ। कस्तो भइरहेको थियो उहाँको पहिलाको विगतको यात्रा, आजसम्म आइपुग्दा के कस्ता भोगाइहरू उहाँले भोग्नुभयो, चुनौतीहरू कस्ता खेप्नुभयो, यी समग्र विषयमा आज हामी कार्यक्रममा कुरा गर्न गइरहेका छौँ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दिदीहरूलाई। नमस्कार। हजुर, अब यहाँ त एउटा जिउँदो इतिहास हुनुहुन्छ होइन। नेपाली फिल्म आजको यात्रा यो समयसम्म अगाडि बढिरहेको छ। यहाँको सुरुवाती समय हामीलाई सम्झन मन लाग्यो, नेपाली फिल्ममा यहाँको प्रवेश कसरी भयो? म फिल्म त पछि 21 सालमा बन्यो, तर पहिले म त स्टेज आर्टिस्ट हो। 2010 सालदेखिको म त्यो चाइल्ड आर्टिस्टमा मैले काम गरेँ। हाम्रो बालकृष्णजीको नाटक गन्धवेगमा चाइल्ड आर्टिस्ट भने बच्चाको रोलमा गरेँ। अनि त्यसपछिबाट त्यो त बच्चाको रोल भयो। अनि 12-13 सालदेखि नै अनि नाटकहरूमा, स्टेज नाटकमा भन्यो भने त्यो बेला कलाकार बन्न धेरै गाह्रो। कलाकार भनेपछि मान्छेले अलिकति, समाजले अलिकति नराम्रो दृष्टिले हेर्थे। अब त्यस कारणले गर्दामा म कलाकार भएँ र 12-13 सालदेखि नै मैले चाहिँ बाहिरबाट, प्राइभेटबाट अलिअलि कलाकारहरू जन्मेँ। त्यसमा म पनि थिएँ। म कलाकार नेपाल कलाकार केन्द्रमा थिएँ। त्यहाँबाट मैले चाहिँ बाहिरबाट नै मैले भन्यो भने त्यस बेला पहिलो नै भनौँ भने अब पहिलो त हाम्रो के अरे हिरोइन त हाम्रो साथी मास्कीजी हुनुभयो। त्यो स्टेजमा जुन थियो 10 सालमा, त्यसपछि उहाँले त्यो नाटक छोडिदिएर फिल्मतिर लाग्नुभयो। मैले चाहिँ नाटक छोडिनँ। अनि त्यही 12-13 सालदेखि नै भनिदियो भने पहिलो नै हामी, मै नै होला सायद लिडिङ रोलमा, हिरोइनको रोलमा, नाटकमा, धेरै नाटकमा मैले गरेँ। हजुर, सुरुवात अब नाटक यहाँको पृष्ठभूमि, हजुर, पछाडि फिल्म क्षेत्रमा आउनुभयो। यो नाटक र फिल्म क्षेत्रको दुनियाँलाई चाहिँ कसरी दाज्नुहुन्छ? अब नाटक भने हुन त फिल्म क्षेत्र पनि हामीले समाजमा घटेको घटनालाई यथार्थमा हामीले देखाउने हो है। स्टेजमा पनि हामीले नाटक घटेको घटना, समाजमा घटेको घटना, कसको विषयमा भनिरहेको छौँ त्यो विषयमा जुन कथा अनुसारको हामीले गर्ने हो, त्यो चाहिँ जीवन्त देखेर गर्ने हो। तर के हुन्थ्यो भने त्यस बेलाको नाटक र अहिलेको नाटक, जुन अहिले धेरै स्कुल खोलेको छ नाटकहरू सिकाउने, स्टेजहरूमा धेरै कलाकारहरू जन्माएको छन्, त्यो बेला त्यस्तो थिएन। एउटा जम्मा तिनवटा थियो कलाकारहरूको भन्ने संस्था भन्ने, एउटा चाहिँ कला केन्द्र, एउटा चाहिँ नासखल भन्ने, जुन चाहिँ काठमाडौँमा त नेवारीको धेरै ऊ थियो, त्यो नासखल भन्ने। अनि त्यसमा चैती देवी पनि हुनुहुन्थ्यो, उहाँबाट आउनुभयो। अनि त्यसपछि विराटनगरतिरबाट एउटा जननाट्य परिषद, तिनवटा खोल्यो। त्यही बेला चाहिँ हामीहरू कलाकार अलिअलि जन्मे, त्यही जन्मेको कलाकारहरू अहिले पनि छन् जस्तो म पनि बाँचिरहेछु। हजुर, त्यही त जिउँदो इतिहास मैले अगाडि पनि भने होइन। यहाँले जस्तो अब यो आमामा खेल्दाका अनुभूतिहरू अलिकति सुन्न मन लाग्यो। जस्तो अब अहिलेको नवप्रवेशीहरूलाई कस्तो हुन्छ भने पहिलाको कलाकारहरूले कसरी खेल्नु भएको रहेछ अथवा कसरी एक्टिङ गर्ने, विभिन्न प्रशिक्षण लिने कार्यक्रमहरू पनि हुन्छन् होइन। अब यहाँ त सुरुवातमा पाइला टेक्दा होइन, ती एक्टिङहरू गरिरहँदा अब इन्डोर आउटडोरका ती अनुभूतिहरू र विशेष गरी नेपाली फिल्म आमामा यहाँको अनुभूति सुनाउन दिए, सुटिङ अनुभूति। अब आमा पिक्चरमा हामीलाई पनि अडिसन लिएको हो, हामीलाई पनि डाइरेक्टर साहबले बोलाएर, डायलग बोलाएर, यसलाई यो बोल्नुहोस् भनेर डायलग बोलाएर अडिसन लिएर हामीलाई लिएको हो। अनि जस्तो अब त्यो बेलामा हामीलाई सिकाउने भन्ने कुरै कुनै संस्था पनि थिएन, के पनि थिएन। सिकाउने भने उही अब बालकृष्णज्यूले नाटक गर्नुभयो, उहाँले सिकाउनु डाइरेक्टर, उहाँ डाइरेक्टर उहाँ हो। अब कला केन्द्रमा चाहिँ गोपाल प्रसाद रिमालले उहाँले सिकाउनु त्यो नाटक, उहाँ नै हो डाइरेक्टर, हामीले सिकाउने भन्ने कुरा। भनेपछि स्कुलिङ थिएन हामीहरूको त्यहाँ। हाम्रो जस्तो अब हामीले कस्तो किसिमको कलाकार जन्म्यौँ भने, नाटक गर्ने भने नाटक खेलाइहाल्ने, डान्स गर्ने भने डान्स मात्रै सिकाइहाल्ने,
भने सिकाउनु पर्ने किसिमको कलाकार हामी थिएनौँ कि यो हाम्रो गड गिफ्ट हो भन्ने भने है अहिले त सिकेर आएको छन् स्कुल छ त्यहाँ सिकाउने स्कुलहरू छन् धेरै नाटकहरू मान्छेहरू अहिले जुन अहिले हाम्रो भाइहरू बहिनीहरू जुन फिल्म लाइनमा आउनु भएको छ सब स्टेज आर्टिस्टहरू के उहाँहरू सिकेर आउनु भएको छ बडो राम्रो राम्रो कलाकार आउनु भएको छ अहिले त्यो बेला हाम्रो पालामा थिएन सिक्ने भन्ने कुनै थिएन डाइरेक्टै बस सिका गऱ्यो ल गऱ्यो नाटक गऱ्यो भैर दाजुले हाम्रो भैरवार थापा अहिले हुनुहुन्छ मेरो गुरु उहाँले सिकाउनुहुन्छ नाच बस त्यति नै हो पहिलेदेखि अब अहिले त स्टेजमा आउने बच्चाहरूलाई पनि एउटा आऊ भने पनि नाच नाचेर आउँछन् कि उनीहरू किनकि उनले त्यति बेला टिभीहरू थिएन हाम्रो अहिले त टिभी छन् एउटा खेल दसवटा टिभीहरू हेरेर उनीहरू च्यानलबाट सिकेर पनि आउन सक्छन् तर त्यो बेला हामी पालामा थिएन तर हाम्रो सङ्घर्ष भन्ने कुरा चाहिँ हामीले चाहिँ कला क्षेत्र भन्ने गरेकै हो सङ्घर्ष तर चाहिँ सङ्घर्ष गरे पनि अब मेरो कुरा चाहिँ भन्छु म चाहिँ कसो भने जे काम पनि गर्छु गर्छु नै भनेर गरेको हुनाले मलाई त्यति किसिमको दुःख चाहिँ परेन यो फिल्ममा हजुर इन्डोर आउटडोर सुटिङहरू चाहिँ कस्तो हुन्थ्यो कि अब त्यो बेलामा चाहिँ अब अडिसन लिएको त्यो बेलामा फिल्म बन्दाखेरि यहाँ इन्डोर मात्रै आउटडोर मात्रै हुन्थ्यो इन्डोर चाहिँ हामी या त कलकत्ता जानु पर्थ्यो या त बम्बई जानु पर्थ्यो त्यो बेला प्राविधिकहरू कोही पनि यहाँको थिएनन् त्यहीँबाट आउँथ्यो मेकअप माइन पनि त्यहीँबाट क्यामरामैन त्यहीँबाट एडिटर त्यहीँबाट सबैजना त्यहीँबाट आउँथे र त्यो आमा पिक्चर त्यसपछि हिजो आज भोलि बन्यो नि अनि त्यसमा चाहिँ यहाँका अहिले जुन कलाकारहरूको पुरानो पुरानो जुन हाम्रा भाइहरू कलाकारहरू हुन्छ क्यामरामैनहरू सबैजना असिस्ट गरेको त्यहाँको मान्छेबाट असिस्ट सिकेर अनि त्यो देख्नुको हिजो आज भोलिदेखिको चाहिँ सायद नेपालकै क्यामरामैन नेपालकै मेकअप माइन सबै थोक प्राविधिकी पनि यहीँकै सिकेर गरेको त्यो बेला त थिएन हजुर भर्खरै मात्रै भन्नुभयो नि अब इन्डोरको लागि चाहिँ कलकत्ता जानुपर्ने कलकत्तै अब देश छोड्नुपर्ने घर छोड्नुपर्ने होइन त्यो बेलामा सामाजिक दृष्टिकोण एउटा महिला जुन अब अभिनय क्षेत्रमा लागेको छ कस्तो हुन्थ्यो दिदी त्यस्तो केही बोक्नु भयो यहाँ होइन कस्तो भने म चाहिँ एउटा मेरो बुवा चाहिँ उस्ताद भैरबहादुर थापा जस्तो मेरो डान्स डाइरेक्टर मेरो गुरु उहाँको नाम पनि भैरबहादुर थापा मेरो बुवाको नाम पनि भैरबहादुर थापा र उहाँ चाहिँ कलाकार भएको हुनाले मलाई त्यति गाह्रो भएन किनकि बुवाले नै मलाई खास भन्यो भने त्यो उसमा के भन्छ अन्धविगी नाटकमा लिएर जानुभयो है त्यो भएको हुनाले म कलाकारकै म छोरी भएको हुनाले मलाई त्यति गाह्रो चाहिँ भएन तर समाजमा चाहिँ के भन्थ्यो भने अरूहरूको मेरो साथीहरूको गुनासोहरू सुन्थेँ म मेरो त्यो गुनासो विचार रोएर कराएर पनि उनीहरू स्टेजमा आएर हामीसँग चाहिँ बसेर गर्थे त्यो गुनासो चाहिँ के हुन्थ्यो भने उनीहरूलाई स्टेजमा नाच्ने गाउने भनेपछि मैले अघि नै भने हिँडे दृष्टिले हेर्थेँ आफ्नो छोराछोरीहरूलाई कसैले नाच्ने गाउने भन्ने कुरा लगाउने कुनै पनि आमा बाउको मनमा हुन्थेन है तर अहिले चाहिँ छ है त्यो भएको हुनाले चाहिँ अब हामीले चाहिँ त्यो बेलामा त्यति गाह्रो भएन मलाई चाहिँ गाह्रो भएन अरूहरू चाहिँ गाह्रो भयो त्यही पनि गाह्रो परे तापनि अहिले पनि छन् हाम्रो पुरानो कलाकारहरू अहिले पनि कलाकारै भएर बसिरहेछन् त्यो चाहिँ त्यति भएको अब यहाँको अभिनयको होइन अभिनय सकिसके पछाडि जुन दर्शकहरूले हेर्नुहुन्थ्यो त्यो बेलाको क्रेज कस्तो थियो र त्यस्तो कुनै फ्यानहरूको सम्झना योग्य कुनै घटना एउटा सम्झना कस्तो भने मेरो पिक्चर यहाँ बन्यो तर मेरो पिक्चर रिलिज हुँदाखेरि चाहिँ म यहाँ थिइनँ म चाइनामा थिएँ है चाइनामा थिएँ तर यहाँ चाहिँ के अरे अब आर्मी क्वार्टरमा चाहिँ राजा महेन्द्र सरकारले मतलब प्रिमियर सोमा राजा महेन्द्र सरकारले हेरिबसिया रहेछ अनि त्यो बेला म यहाँ थिइनँ मतलब म चाहिँ चाइनामा थिएँ अनि त्यो बेलामा कस्तो भयो भने अब त्यो बेला मिडिया थिएन हेर्नुहोस् बहिनी मिडिया भने थिएनै थिएन एउटा त्यहाँ नयाँ समाज एउटा के जन त्यो एउटा के पत्रिकाहरू दुई तिनवटा पत्रिका थियो त्यो लेख्थेँ सम्पादकीयमा लेख्थेँ बडो राम्रो लेख्थेँ हामीहरूको विषयमा कलाकारको जति पनि विषयमा राम्रो लेख्थेँ र कलकत्ताबाट एउटा पत्रिका आउँथ्यो त्यो नेपाली पत्रिका आउँथ्यो त्यो मलाई अलि याद छैन त्यसमा पनि राम्रो हाम्रो प्रतिक्रिया थियो हाम्रो फिल्मको विषयमा त्यो भएको हुनाले अब फ्यानको कुरा गर्नुभयो भने त्यो बेलामा सेन्ट जेभियर्स एउटा थियो सेन्ट मेरी सेन्ट जेभियर्सका केटाहरू म हामीहरू त्यो स्टेजमा आउनेखेरि बाटामा देख्थेँ हामीहरूलाई स्टेजमा राष्ट्रिय आधारमा आएर हामी म राष्ट्रिय बस्नेखेरि उनीहरू आउँथे अनि उनीहरूले भन्थे तपाईँको फिल्म हेऱ्यौँ हामी धेरै खुसी लाग्यो तपाईँको हामी फ्यान हौँ भन्ने तिनीहरू बडो राम्रो मिजाजले त्यो भएको हुनाले अब किनभने मिडिया नभएको हुनाले लेख्ने कुरै पनि धेरै थिएन सम्पादकीयमा अलि लेख्थ्यो तर राम्रो प्रतिक्रिया चाहिँ राम्रो थियो जसले पनि भन्थे ओहो तपाईँको फिल्म किनभने इन्टरटेनमेन्ट गर्ने ठाउँ के पनि थिएन
त्यो एउटा फिल्म बन्यो जय नेपालमा देखाइयो त्यो फिल्म है त्यो भएकोले राम्रो रिजल्ट पनि राम्रो आयो हजुर त्यसपछि हजुर तत्कालीन राजा महेन्द्रको कुरा अघि पनि गर्नुभयो हैन कस्तो थियो उहाँका प्रतिक्रियाहरु उहाँ त कस्तो उहाँ त अब कलाप्रेमी मान्छे उहाँ उहाँले त कस्तो हुनुहुन्छ आफै लेखक गाना लेख्नुहुन्थ्यो उहाँ लेखक कलाप्रेमी प्रेमी अब फेरि त्यो भएको हुनाले चाहिँ राजा महेन्द्र सरकारको पालामा सायद अलि अलि बेरसम्म कलाकारहरू राजा महेन्द्र बाँचेको भए कलाकारको धेरै उत्थान हुन्थ्यो होला जस्तो लाग्छ मलाई किनकि म राष्ट्रनगरमा जागिर खानेखेरि म राष्ट्रनगरमा जागिर खाएको त्यो बेला म कन्ट्र्याक्ट पेपरमा जागिर खान्थेँ महिनाको दुई तिन सय तिन चार सय मेरो तलब थियो तर हामी सानो थोरै कलाकार थियौँ हामीहरू बाह्र तेह्रजना कलाकार पछि जन्मियौँ त्यो कलाकारले धेरै काम गर्नुपर्थ्यो किनकि राजा महेन्द्र सरकारलाई कलाप्रेमी उसले नयाँ नयाँ नाटक हेर्नु पर्ने नयाँ नयाँ गानाहरू सुन्नु पर्ने नयाँ नयाँ नृत्यहरू हेर्नु पर्ने फेरि त्यस बेला एउटा कस्तो थियो एउटा प्रथा थियो भने जस्तो बाहिरबाट भिआइपी कोही मान्छे आयो भने राजाको निम्तोमा आयो भने नाच देखाउनु पर्ने त्यो भएको हुँदा नयाँ नयाँ हाम्रो कार्यक्रम गर्नुपर्ने सीमित मान्छे कलाकारले धेरै काम गर्नुपर्थ्यो हामीले फेरि त्यही कलाकार कहिले मस्को कहिले इरान कहिले चाइना कहिले कहाँ इन्डिया कहिले चौध अञ्चलको भ्रमण यही कलाकार हामीहरू कलाकार दस बाह्रजना कलाकारै धेरै नै बिजी हुन्थ्यौँ अनि त्यो भएको हुनाले हामीहरूको चाहिँ अब त्यो त्यहाँ जाने आउने अब राजाको राजाले हामीलाई चिन्थे हामी कलाकारलाई राजाले चिन्थे किनकि सीमित कलाकार थियौँ राष्ट्रनगर एउटै थियो एकाडेमी खुल्या थिएन पछि एकाडेमी खुल्यो त्यो राष्ट्रनगरमै सरकारीहरू सवारी हुन्थ्यो नाटकहरू हेर्न सवारी हुन्थ्यो अनि हामीलाई चिन्थे दस बाह्रजना कलाकार त्यही रिपिट भइरहेको कलाकारले त्यो भएको हुनाले त्यो बेलामा राजा कलाप्रेमी भएको हुनाले कलाकारहरूले धेरै राम्रो थियो त्यस्तो कुनै घटना अथवा वार्तालाप छ सम्झ वार्तालाप त कस्तो भने अब हुन त राजासँग हामीले वार्तालाप कुरा गर्ने त होइन है तर हाम्रो नाम राजाको मुखबाट धेरैचोटि सुनियो जस्तो हो कि अब आमा पिक्चर यहाँ हुनेखेरि चाहिँ म त थिइनँ तर एउटा चाहिँ हाम्रो यो रोयल फोटोग्राफर भन्ने मङ्गल दाई हुनुहुन्छ उहाँ सायद अहिले हुनुहुन्छ कि हुनु र भगवान् जानुहोस् उहाँले पनि भन्नुभएको अनि जस्तो अब हाम्रो त्यो बेलामा वसुन्धरा भूषाल अनि हाम्रो अरूहरू कलाकारहरू पनि राजाको पछाडि फिल्म हेरे प्रिमियर सोमा फिल्म हेरिखेरि भनेखेरि हाम्रो भुवनले पनि राम्रो गरेरहेछ नि इन्डियन फिल्म भन्दा त राम्रो गरेरहेछ भन्ने कुरा राजाको मुखबाट हाम्रो भुवन भन्ने शब्द जुन आफ्नो आउनेखेरि आफूलाई त महान ठान्छु क्या गर्व लाग्छ क्या यस्तो गर्छ अनि त्यो पनि हो फेरि राष्ट्रनगरमा आउनेखेरि त्यही तिन चारजना रेगुलर हुनेखेरि चिनेन नि मान्छेहरू अब भनौँ तिन चारचोटि आउनेखेरि कुनैमा अब मलाई राख्दैन अरू राखेन भने कहाँ गयो भुवन भुवनले छोड्यो क्या हो भने सोध्ने या यो अहिले छोड्यो क्या भने त्यसरी अब राजाको राजाले हामीलाई चिन्थे त्यो हजुर अब जस्तो अभिनेता धेरै गर्नुभयो है नाटकहरू धेरै खेल्नुभयो फिल्महरू पनि धेरै खेल्नुभयो आफैले अभिनित गरेका अथवा अभिनय गरेका नाटक र फिल्महरू सम्झनु पर्दा कुनले अलिक बढी प्रभावित पार्यो हजुरलाई नाटक त हेर्नुहोस् हामीले नाटक मैले धेरै नाटक गरेँ त्यसमा पनि अब सबै नाटकहरू बरु राम्रो राम्रो थियो मेरो विचारमा मैलेसम्म अहिलेसम्म नाटक गरेकोमा धेरै नै नाटक अब हुन त मान्छेले जे भने नि हुन्छ है म सायद 150-200 नाटक त मैले गरेँ होली सायद जस्तो लाग्छ मलाई नाटक ड्रामा अरू जस्तो गरेँ धेरै नै छ नाटक मात्रै त्यसमा पनि अब नाम कलेको मुना मदन भयो अनि त्यसपछिबाट चाहिँ भोजन भट्ट भयो अनि के मुकुन्द इन्दिरा भयो अनि के भन्छ क्रसमा टाँगेको यिनीहरू थुप्रो छन् कि यिनीहरू नाटकहरू चाहिँ आफूलाई मनपर्ने नाटकहरू अब फिल्मको कुरा गरौँ भने फिल्म त धेरै खेलियो मलाई त नाम पनि आउँदैन आजकल त छोड्छ अब मलाई म आफूलाई मनपरेको नाटक भनौँ भने मलाई चाहिँ मसान पनि मनपर्थ्यो आफ्नो नाटक गरेको मसानहरू मसान नाटकहरूमा किनभने नाटक गर्ने कि आफ्नो के भन्नु आफ्नो देखाउन सकिन्थ्यो कि आफ्नो क्षमता कति त्यो बेला हामी गरेको के हुन्थ्यो भने नि हामी चाहिँ अहिले यस्तो माइकहरू थिएन एउटा माइकले स्टेजमा एउटा माइक हुन्थ्यो त्यो माइकले हामी सबैले राउन्डिङ गरेर कसरी गर्नुपर्छ कसरी आएर एङ्गलमा आउनुपर्छ र पछाडि बस्ने मान्छेलेसम्म सुन्नुहोस् सकेसम्म त ना मेकअप ना उनी हुन्थेन माइकै हुन्थेन ठुलो सोले गर्नुपर्ने ठुलो सोले गरे पनि हामीले अब जस्तो माइल्ड कुरा त नरम कुरा त ठुलो सोले त आउँदैन नि त्यो प्र्याक्टिस चाहिँ हामीले आफै आफ कसरी आयो भगवान् जानुहोस् कलाकारहरू त्यो आउँथ्यो त्यो गर्थ्यौँ त्यो बेलामा सीमित साधनमा
धेरै काम गर्थेँ मैले त्यसको छुट्टै महत्त्व छुट्टै महत्त्व हुन्छ हामी फेरि पनि कुराकानी गर्ने नै छौँ अहिलेलाई पनि कार्यक्रममा पालो भएको छ विश्रामको यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामी नेपाली चलचित्र जगतकी प्रथम नायिका अभिनेत्री भुवन चन्दसँगको कुराकानीमा जुटिरहेका छौँ आउनुहोस् कुराकानीलाई निरन्तरता दिउँ जस्तो दिदी अगाडि त विगतका कुराहरू गरियो होइन अब यत्रो सातौँ दशकमा अभिनय कर्म यहाँको अगाडि बढिरहेको छ धेरै नियालिरहनु भयो अगाडि पनि भन्नुभयो बचपन पनि यसैमा गुज्रियो होइन जवानी पनि गुज्रियो बुढापा पनि गुज्रदैछ भन्नुभयो होइन कस्तो इन्ट्रेस्टिङ लाग्यो क्या अब धेरै कुराहरू हेर्नुभयो नि त हजुरले सुरुवातबाट आजसम्म हेर्नुभयो हेर्दै हुनुहुन्छ अहिले चाहिँ नेपाली चलचित्र जगतको परिस्थिति अवस्था कस्तो देख्नुहुन्छ कहाँनेरि छ अहिले चाहिँ राम्रो छ अहिलेको पहिलाभन्दा अहिलेको राम्रो छ पहिला त अब फिल्म थोरै बन्थे तर राम्रो फिल्म बन्थे त्यो बेलामा थोरै बन्थे तर राम्रो फिल्म बन्थे तर त्यसमा बिचमा धेरै फिल्म बन्यो नराम्रो फिल्म पनि बन्यो राम्रो फिल्म पनि बन्यो तर अहिले हालमा आएर जुन चाहिँ त्यो चाहिँ मैले जहिले पनि इन्टरभ्यूमा के भन्थेँ भने हाम्रो स्त्री मतलब क्याम्प मतलब लेख्ने मान्छेहरूले पनि ए बाबा एक ठाउँमा गएर एक गाउँमा गएर रिसर्च गरोस् त्यसको त्यो कथा हेरोस् कति राम्रो ठाउँमा गाउँको कथाहरू छन् सच्चाइ रियल कथाहरू छन् त्यो कथामा उनीहरूले ऊ गरोस् एनालाइज गरोस् होइन आएर त्यो गर्थेनन् पहिले लेजी अब त्यो बेलाको लेखकहरू सायद अल्छी भएर हो कि सायद र अहिलेका लेखकहरू गएर गाउँमै गएर रियल कथामा आधारित भएर अहिले कति राम्रो राम्रो फिल्महरू भएको छ अहिलेको अवस्था त धेरै राम्रो छ हाम्रो बेलाको अवस्था त कस्तो पैसाको लागि त केही थिएन पैसाको त धेरै आउँथेन कलाकारहरूलाई पनि आउँथेन प्रड्युसर पनि आउँथेन धेरै पनि लगानी पनि गर्नु पर्थेन तै पनि अब त्यो बेलामा लगानी गरे पनि नि पैसा अलिक महँगो थियो सामान सस्तो थियो त्यो भएको हुँदाखेरि पैसा लगानी गर्ने मान्छेहरू पनि धेरै मान्छेहरू फ्रस्ट्रेसनमा पनि गएर कोही आत्महत्या पनि प्रड्युसरहरू गरे कोही पलायन भएर अमेरिकातिर गरे कहाँ गए हिरो हिरोइन पनि धेरै सो बाहिरै गए किन गयो भने त्यो बेला हिरो हिरोइन त भयो पैसा भएन आफ्नो आफ्नो स्ट्यान्डर्ड त बस्नु पऱ्यो होइन त्यो भएर उनीहरू पलायन भएर गएको तर अहिले हालचालमा आएर चाहिँ कलाकार बाँच्ने अवस्था छ अहिले राम्रो छ किनभने अहिले सुन्नमा आएको छ हुन त अब होला सायद एउटा हिरोले 40 लाख 50 लाख लिन्छ एउटा हिरोइनले 20 लाख 25 लाख लिन्छ एउटा हामी जस्तो एउटा ऊ आर्टिस्टहरूले 1.5 लाख 2 लाख लिन्छ भन्छन् है त्यो अनुसार त अहिले बस्ने अहिले कलाकार बाँच्ने यो कला लाइनमा आएर बाँच्न सकिन्छ अहिलेको तर अहिलेको फिल्म लाइन धेरै राम्रो छ अहिलेको चाहिँ बिचको खत्तमै भएको थियो बिचमा एक्चुली यस्तो भएको थियो कि म के भन्थेँ भने नि मेरो यो चाहिँ यो लाइन मेरो आफ्नो मेरो मनले अब श्रद्धाको हिसाबले फिल्ममा म नाटकमा गरे त्यसपछि फिल्ममा आएँ मेरो श्रद्धा किन यो क्लिन लाइन थियो यो क्लिन लाइनै हो अहिले पनि क्लिनै छ लाइन त्यो डटी देखाउने मान्छेहरू आफ्नो मनको इच्छाले डटी देखाउने मात्रै हो खराब देखाउने त कुनै पनि समाजमा राम्रो नराम्रो त भइहाल्छ नि होइन त्यो भएको हुनाले मैले चाहिँ के भन्यो भने यो लाइनमा आएर अहिले चाहिँ त्यो बेलामा चाहिँ अब पैसा हुन्थेन कलाकारहरू जन्मे राम्रो राम्रो कलाकार जन्मे म पछिको कलाकारहरू धेरै राम्रो राम्रो जन्मे त्यसपछि बिचमा अलिकति यस्तो भइदियो कि माहौल यस्तो जन्मियो कि दुई चारजना केटाहरू जन्मे मान्छेहरू गएर प्रड्युसर बने जस्तो तिमीले 5,000 उसले 5,000 15-25-30 लाख रुपियाँले फिल्म बन्थ्यो त्यो बेलामा त्यो बेलामा किनभने पैसा महँगो थियो नि अनि प्रड्युसर भए अनि के अरे हिरोइन पनि अब आफूलाई ग्ल्यामर टाइपको देखाउनु पायो भने आफूले गर्न पायो भने हिरोइन पनि सित्तैमा आउने भए हिरो आफ्नै मान्छेले राखिने भयो र के अरे कथा लेख्ने भएन किन 4-5 वटा हिन्दी फिल्म लियो अनि बस्यो अनि त्यसलाई डबिङ जस्तो गरेर त्यसलाई गरेर त्यस्तो किसिमको एउटा समय पनि आएको थियो त्यो बेला फिल्म यति राम्रो फिल्म बन्यो कि अनि त्यो बेला मैले सोचेँ ह्यात्ति म यो लाइनमा किन बसेको छु जस्तो मलाई फिल भयो क्या यति राम्रो क्लिन लाइन आज किन यस्तो यस्तो डिस्टर्ब भइरहेछ होइन कस्तोसम्म फिल्म बन्यो मान्छेले हेर्न बाबुआमा के आफू पनि हेर्न लाज हुने किसिमको फिल्म पनि बन्यो तर त्यो धेरै दिन रहेन धेरै वर्ष रहेन एक दुई वर्ष रह्यो त्यसपछि फेरि त्यो गयो राम्रो नराम्रो खराब चाहिँ त चाँडै जाने रहेछ तर अहिले आएर चाहिँ अहिलेका कलाकारहरू यो कला क्षेत्रमा लागेर बाँच्न सक्छन् यो कला क्षेत्रमा लगाएर आफ्नो उद्योगमा जे पनि गर्न सक्छन् जस्तो प्रड्युसरले फिल्म बनाउँछन् अहिले 1-2 करोड लगाएर फिल्म बनाएर उठेको छ भन्छन् उनीहरू नउठेको उठेको त्यस्तै भन्दैन होला होइन
तर फिल्म पनि मैले जारो त्यो फिल्ममा मलाई बोलाउँछन् उनीहरूले हेरेको राम्रो फिल्म बनाएको छ पछिल्लो पटक यहाँले हेर्नुभएको कुनै फिल्म मैले कसको के हाम्रो सुदर्शन थापाको एउटा फिल्म हेरेको थिएँ मैले है उसको बडो राम्रो मतलब अहिलेको कुनै पनि फिल्महरू नि बडो राम्रो छ कि कथामा आधारित छ त्यो राम्रो छ रिसर्च बेसमा छ भन्नुभयो यहाँले मनपर्ने सहकलाकारहरू चाहिँ को थिए दिदी अब हेर्नुहोस् अब कलाकारहरू किनभने त्यो त्यो बेला म पछिका आउने कलाकारहरू आफसे आफ एक एक थिए एक कसैले कसैले जान्न सक्ने थिएन आफसे आफ उसमा जस्तो गौरीमा आफ्नै थियो के अरे करिश्मामा आफ्नै थियो मिथिलामा आफ्नै थियो आफआफ्नो किसिमको थियो क्या त्यो गर्ने क्षमता त्यो भएको उनीहरूले कसैले कसैलाई यो राम्रो यो उनीहरू भन्नै छुट्याउनु गाह्रो म अहिले पनि छुट्याउनु गाह्रो मान्छु सक्छु कि म छुट्याउन सक्दिनँ उनीहरूको आफ्नो आफ्नो अहिले पनि छ अब अहिले नयाँ कलाकारमा त्यत्तिकै छ एक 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 से एक छन् कलाकारहरू त्यसैले यो ऊ भन्ने नै अलिक गाह्रो छ हजुर अब यहाँसम्म आइपुग्दा यहाँको व्यक्तिगत र व्यावसायिक जीवनमा सबैभन्दा ठुलो चुनौती जुन यहाँले खेप्नुभयो बिचमा होइन त्यस्तो कुनै छ जस्तो जस्तो अब व्यक्तिगत तपाईँको आफ्नै व्यक्तिगत जिन्दगीका भोगाइहरू अथवा चाहिँ फिल्म क्षेत्रमा त्यस्ता कुनै चुनौतीहरू जुन पार गर्न यहाँलाई कठिन लाग्छ चुनौती त भएन हेर्नुहोस् है त्यो बेलामा मैले भने अघि नै पनि म कलाकारको एउटा छोरी भएको हुनाले मलाई कला क्षेत्रमा लाग्नु त उति चुनौती भएन अब जस्तो भन्नु अब म एउटा केटी मान्छेपछि विवाह गरेँ विवाह गरेँ बच्चा भयो बच्चा पाउनेखेरि पनि सपोर्ट गर्ने मान्छे मेरो बडो राम्रो पाएँ मैले खास भन्यो भने म विवाह गर्नु भन्दाखेरि मेरो जीवनमा अलिकति स्ट्रगल मतलब थियो मतलब अलिकति डिस्टर्ब थियो मेरो डिस्टर्ब भए पनि मेरो मैले चाहिँ आफूलाई कसरी पनि म डिस्टर्ब भयो भने पिर मान्थिनँ म अलिक सन्तोषी छु एउटा कसले हो आज हिजो मलाई के अरे फेसबुकमा हो कि मैले सन्तोषीको परिभाषा के हो भनेर एकजना को कोले सोध्या जस्तो लाग्यो मलाई म अलिक सन्तोषी छु है म अलि भनेपछि सन्तोषी छु मलाई पिर लाग्दैन है मेरो अहिले पनि बानी त्यही छ र म कर्मलाई असाध्यै मान्छु यहाँको जीवनको मूल मन्त्र नै मेरो मूल मन्त्र नै हो म कर्मलाई असाध्यै मानि भएको हुनाले मलाई पिरै लाग्दैन जस्तो मेरो श्रीमानले भन्नुहुन्छ पिरलाई अँ म त पिरै लाग्दैन के को पिर मान्ने अब किन ऊ जन्ममा हामीले के गरेको छौँ भनेको भावी लेखेर आइसकेको छ है यो अहिले हुन्छ उत्तम जतिसुकै मरि मेट्नुहोस् जतिसुकै दान धर्म यो गर्नुहोस् ऊ गर्नुहोस् त्यो नभएको छोड्दै छोड्दैन है त्यसैले अहिले अहिले राम्रो गऱ्यो भने त हामी अर्को अर्को जन्ममा त हामी राम्रो गर्छौँ नि भन्दा मेरो मनमा कसो भने म सकेसम्म मेरो मूल मन्त्री हो सकेसम्म कसैलाई नराम्रो नचिताउँ म चिताउँदै चिताउन्न किन चिताउने भनौँ न तपाईँको नराम्रो चिताएर मलाई के आउँछ र त्यो म चिताउँदै चिताउन्न र म कर्मलाई मान्ने भएको हुनाले सन्तोष जीवन बाँच्नको लागि सायद यी कुराहरू सबैले अवलम्बन पनि गर्नुपर्छ अवलम्बन गर्नुपर्छ यो गऱ्यो भने मान्छेले यति सुख हुन्छ कि सन्तोषीको परिभाषा म दिनला नि कसले भने अब सन्तोषको परिभाषा के हो भने सन्तोष भने जस्तो तपाईँले मलाई के काम गर्नुभयो मेरो एगेन्स्टमा के काम गर्नुभयो भन्नुभयो भने तपाईँको एगेन्स्ट मैले भन्नु चाहिँ म तपाईँलाई रिसै उठ्दैन रिस नउठ नउठ्ने काम गर्नुभएको छ तपाईँ रिसै उठ्यो म रिसै उठ्दैन त्यही नै सन्तोषी हो तपाईँले मेरो काम गर्नुभएको छ मेरो अब जस्तो मेरो भाग तपाईँले खाइदिनु भएको छ भने मलाई सन्तोष मलाई त्यो रिस उठ्दैन सन्तोष ए ठिकै छ नि उसले मेरो कर्म त्यो मैले पाइनँ उसले पाएँ त्यही हो सन्तोषीको परिभाषा भने त्यही हो त्यही हो मेरो मूल मन्त्र नै त्यही हो हजुर यहाँसम्म आइपुग्दाका स्मरणीय क्षण पछिल्ला पछाडिका दिनहरू सम्झिँदा होइन यी कुराहरू चाहिँ सधैँ तपाईँको मानसपटलमा घुमिराख्ने त्यस्तो कुनै घटनाहरू छ घटना त मेरो केही पनि घटेन तैपनि मैले भनौँ न यो फिल्म इन्डस्ट्रीमा मान्छेले धेरै मान्छेले सोध्छन् कि तपाईँले के पाउनुभयो त यो इन्डस्ट्रीमा आएर कला क्षेत्रमा आएर के पाउनुभयो भनेर उहाँ सोध्नुहुन्छन् त म के भन्छु भने नि मैले एक चिज पाएको छु त्यो कुनै पैसाले पनि नपाउने चिज मैले के पाएको छु भने नेपालको पहिलो अभिनेत्री भनेर मैले जुन मेरो उसमा लेखेको छ होइन सामान्य ज्ञान पनि पढ्नुपर्छ मान्छेले पढ्छन् त्यो नै हो कि मेरो कुनै पनि पैसाले कमाउन नसके मेरो मैले कमाएको नि त्यही हो खास भन्यो भने त्यो बेलामा हाम्रो पालोमा पैसा पनि थिएन फेरि मेरो बानी कस्तो भने अब पछि पनि आएर फिल्म बन्यो नि जस्तो कसैले मलाई दिजु मेरो फिल्म बनाउनु लाग्छ भने नाइ भन्ने मेरो बानी थिएन अनि फिल्म खेल्यो दिजु पैसा त छैन यो मेरो पहिलो प्रयास भन्छ हस् त्यसो भन्नु नि मैले धेरै सो फिल्म मैले त्यसै गर्ने है सजिलो मान्छे सजिलो है उनीहरूले भन्छ यो दिदीले ल्याएछ अब त्यो पनि अब त्यो चाहिँ मलाई लालच पनि भएन त्यो पनि भएन त्यो भएको हुनाले चाहिँ मलाई चाहिँ मनमा सन्तोष त्यो पनि ठिकै छ नि
र त्यो बेला हामीलाई पैसा भन्ने केही पनि थिएन अहिलेको जस्तो थिएन र मेरो चाहिँ अब मेरो जीवनमा पहिले कस्तो एउटा फरक भइदियो भने पहिले मेरो अलि स्ट्रगल मैले अघि भने अलि स्ट्रगल थियो है मैले अलि सपोर्ट गर्नुपर्थ्यो मेरो फ्यामिलीमा त्यसैले मेरो विवाह पनि अलि अबेर भयो 20-25 वर्षको उमेरमा भएको अनि जहाँ मैले विवाह गरेँ नि त्यसपछि मेरो जिन्दगी नै फरक पर्थ्यो मेरो जिन्दगीको अँध्यारोपना गएर उज्यालोपनामा आयो बिहेपछि किनभने मेरो यो लाइनमा मैले अहिलेसम्म काम गरिरहेको छु नि मेरो सपोर्ट गर्ने मेरो श्रीमान मैले पाएँ यस्तो हो कि अब हुन त आफ्नो श्रीमान आफै के राम्रो भन्छन् तर यो लाइनमा बस्ने कलाकारको श्रीमान यति सपोर्ट गर्ने श्रीमान पाउन हाम्रो मेरो चाहिँ भाग्यले नै साथ भएको हुनाले अनि त्यहाँदेखिको मेरो चाहिँ उज्यालोतिर मेरो जिन्दगी आयो मैले अँध्यारो उज्यारो भयो त्यो अँध्यारो भए पनि मलाई म डगमाउँथेँ नि क्या किनकि मैले अघि भने म सन्तुष्ट छु मलाई कर्ममा मान्थेँ भने नि त्यो भएको हुनाले अहिले पनि मेरो त्यही छ र जीवन अगाडि बढिरहेको छ र इतिहास रच्नु भएको छ तपाईँले कमाउनु अघि पनि भन्नुभयो मैले कमाएकै त्यही हो भनेर होइन नेम ट्याग भुवन चन्दको अगाडि नेपाली चलचित्र जगतको प्रथम अभिनेत्री नायिका यहाँबाटै सुरुवात हुन्छ इतिहास खोतल्दै जाने हो भने मुहान नै यहाँ हुनुहुन्छ होइन हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा नयाँ पुस्ताका कलाकारहरूलाई यहाँको कुनै सन्देश नयाँ पुस्तक कलाकार अहिले आउनु भएको छ उहाँहरूलाई हामीले भन्नु पर्दैन अब सिकेरै आउनु भएको छ अहिले सिकेर आउँदै हुनुहुन्छ अहिले आउने मान्छेहरू पनि सिकेरै आउनुहोस् र आफ्नो कस्तो भने एउटा कस्तो एउटा चाहिँ के भन्नुहोस् भने एउटा फिलोसफी लिनुहोस् हुन्छ आफ्नो इच्छा हो सिनियरलाई मान्ने चाहिँ एउटा बानी बसाल्नुहोस् जस्तो हामीले पनि हामी सिनियरलाई मान्छौँ है तपाईँहरूले पनि हामीलाई मान्नुहोस् भने होइन चिने जस्तो गरिदिनुहोस् होइन त्यो पनि पछि तपाईँहरूलाई नै हुन्छ फेरि तपाईँको तलको मान्छेहरू पछि तपाईँको जिम्मेवारीमा आउँछ त्यो आउनुहोस् र अब अहिले चाहिँ अब कलाकारहरू आउनुलाई चाहिँ 101 भएर सिकेर आउनुपर्छ र समय दिन सक्नुपर्छ र के एउटा चाहिँ बानी अब बसाल्नुपर्छ भने मान्छेमा कसरी व्यवहार गर्ने व्यवहार केयर गर्ने होइन त्यो चाहिँ एउटा सिकेर आउनुहोस् र अब अहिले सिकाउने कुरा त जुन पनि स्कुलहरू छ अहिले स्टेज आर्टिस्टहरू कमसेकम 101 छन् अहिले चाहिँ मैले भाइ बहिनीहरू देख्छु म अहिलेको कलाकार देखेर म आफूलाई नै कस्तो प्राउड फिल हुन्छ भने हो म पनि यो जन्ममा अहिले म जन्मे भए म पनि यो अझ पहिलेभन्दा पढे कस्तो गरेर जन्मिन्थेँ होली भन्ने कुरा मलाई प्राउड फिल हुन्छ त्यस कारणले गर्दा अहिले आउने जना कलाकार आउनुहोस् अहिले यो लाइनमा बसेर आफ्नो बाँच्न सकिन्छ छोटकरीमा यहाँको आगामी योजना सुनिहाल्नु मेरो आगामी योजना के छ भने अब अहिले चाहिँ अब उमेर पनि भयो अब सकिन्न धेरै दौडधुप गर्न सकिन्न र अब दुई चारवटा फिल्ममा आएको थियो अफर पनि आएको थियो म भने म बाहिर जान्न किनकि अब फिल्म सुटिङ गर्दा बाहिर जान्छ नि बाहिर गएपछि अलिक सहिलो हुन्छ उनीहरूलाई अब चितवन विराटनगर पोखरा जान्छ नि म जान्न काठमाडौँ गर्नुहुन्छ भने गरोस् भनेर दुई चारवटा फिल्म चाहिँ मैले छोडेँ म गर्दा नि गर्दिनँ बाहिर चाहिँ गर्दिनँ किनकि मेरो श्रीमान र म अहिले घरमा एक्लै छु मेरो घरमा मात्रै होइन अब सबैको घरमा अब एक्लै बुढाबुढी मात्रै छन् क्या त्यो एउटा विडम्बना देखेर मलाई अलिकति मनमा चाहिँ पिर लाग्छ हुन त अब म मेरो बच्चाहरू बाहिर छन् होइन म हामी दुईजना मात्रै छौँ बुढाबुढी भइसक्यौँ अब एउटै हामी सेम सेम एउटै उमेरका छौँ अब उसलाई छोडेर मैले कहाँ सुटिङमा त्यो बाहिर बाहिर जाने त्यो भएर भावी रचनामा भावी भने मेरो अब फिल्ममा चाहिँ म बाहिर जान्न काठमाडौँ गरेँ भने म सक्छु भने म अहिले गर्छु भ्यालीभित्रै भयो भ्यालीभित्र गर्छु फेरि व्रता धेरै व्रता हिन्दी रुल्ने दगुर्नी सक्ने त्यो चाहिँ अब म सक्दिनँ कि उमेरले पनि सक्दिनँ तर यस्तै गरेर अब बजाई हजुरआमा दिदी यसैको यहीँ बसेर एक्चुअली अब समाजमा घटेको घटनामा केही आधारित फिल्म हुनुहुन्छ नि म अहिले पनि फिल्म हुन्छु सिरियलमा त अस्तिसम्म नि मैले डिसोमको सिरियलमा गरेको थिएँ 1.5 वर्ष अगाडि पनि त्यही भएको हुनाले त्यही हो मेरो अब भावी जिन यही हो हजुर हुन्छ यहाँसम्म आएर हामीलाई एउटा इतिहास बुझ्न केही मद्दत पुग्यो होइन यहाँका अनुभूतिहरू हामीले सुन्यौँ अनुभवहरू सुन्यौँ जिन्दगीका उतार चढावहरू हामीसँग बाँडिदिनु भयो यहाँलाई धेरै धन्यवाद जिएनएनएसडीका सबै टिमका भाइ बहिनीहरू बहिनीलाई पनि धेरै धेरै धन्यवाद किन तपाईँले मलाई बोलाएर केही कुराहरू
भन्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। आज हामीले कुरा गऱ्यौँ नेपाली चलचित्रको प्रथम नायिका अभिनेत्री भुवन चन्दसँग, उहाँका जिन्दगीका आरोह अवरोह केही मात्रामा खोतल्ने प्रयास गऱ्यौँ। अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु। तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोस्। नमस्कार।